माथिको मान्छे। म नसाले माथिएको छु, नसैमा रम्ने आदत छ लस्टिएको छु। तिमीलाई थाहा छ यो सब कुरा मेरो आदत अपुरो। तिमीले चाहेका सब इच्छा हुन्छन् पुरा मेरा अधुरा। किनकि तिमी होसमा छौ, तिमी नसामा छैनौ, तिमी मातेका छैनौ। तिमीमा आँखा छ देख्ने, मन छ सोच्ने, दिमाग छ भविष्यको कल्पना गर्ने, नयाँ संसार सिर्जना गर्ने, हिम्मत छ दौडिएर दुनियाँ डुल्ने। कारण तिमी होसमा छौ, मातेका छैनौ, तिमी नसामा छैनौ। म मातिएर होला वर्दी लगाएका राष्ट्र सेवकलाई भ्रष्ट देख्छु। शपथ खाएर मन्त्री भएकाले गरेको कालो कर्तव्य प्रष्ट देख्छु। नेताले विशाल जनसमुदायमा दिएको भाषण सुन्दा हाँस्ने गर्छु। कहिले रुन्छु, कहिले नाच्छु अनि पेच पर्ने कविता लेख्न तात्ने गर्छु। समाज र होसमा भएकाहरूलाई तताउन नसैमा तात्ने गर्छु। म सधैँ मातिने भएर होला, सानो कुरामा तात्तिने भएको होला। आफ्ना साथीहरू तर्कन्छन्, छिमेकी आफन्तहरू भड्कन्छन्। आफू भोकै प्रचारमा खटेर सभासद बनाएकाहरू झर्कन्छन्। मलाई देख्दा साथ अर्कैतिर फर्कन्छन्। तातिहाल्छु सानो कुरामा सत्य डुब्दैन भनेर। आँसु पुस्ने गर्छु बाटोमा निर्दोष हुँदैछ भनेर। तर पनि बाँचेकै छु, मातेकै छु, छैन म होसमा। सबैसँग हिजो जस्तै बोलेकै छु यो 18 वर्षीय जोसमा। किन विश्वास गर्दैनन् मेरा तर्क समाजले सत्य बल्ला। किन सजाय नपुग्दै रिहाई हुन्छ कैदी। मैले अदालतमा सब प्रमाण उसको अपराध खोल्ला। मलाई थाहा छ के पत्याउँथे यी तिता मेरा कुरा। म त मातेको छु, नसामा छु, मैले त पिएको छु। तँ पनि थाहा छ तिमीलाई। एक दिन होइन, एक हप्ता होइन, महिना होइन, वर्षौँ भइसक्यो म मात्तिन थालेको। यो कलियुग देखेर तात्तिन थालेको। त्यसैले त म नसा पिएर मातेको छु। तर्क गर्न नसैमा तात्तिएको छु। तिमी त होसमा छौ, तिम्रो बल छ, तिमीमा केही गरेर देखाउने जोस छ। आफन्त छन्, साथीहरू छन्, नातेदार छन्, सहकर्मी छन्, फेसबुकमा साथीहरू छन्। तिमी सबका प्रिय छौ, तिमी पनि नेपाली हौ। नङ्गाइदेऊ भ्रष्टलाई, सजादेऊ राष्ट्रका दुष्ट पापीहरूलाई। अलपत्र परेको संविधान बनाऊ, आकाशै सुन लागेको महँगी घटाऊ। भ्रष्टलाई त्यागी सही नेतृत्व चयन गर। बेरोजगार छौ, रोजगारी सिर्जना गर। विदेशीका नेपालीलाई फर्किने योग्य नेपाल बनाऊ। घट्न थाले विदेशी पर्यटन विकास गर। विश्वमा शान्ति फैलाउँदै हिँड्छौ तर भरुवासँग डराउँछौ। आफै गल्ती गर्छौ अनि अर्कालाई कराउँछौ। एकपटक आफूलाई चिमट त देख्यौ, महसुस गरौ। तिमी सपनामा छैनौ, होसैमा छौ, विपनैमा छौ। म पो मातिएको छु, मैले पो पिएको छु। तिमीले त पिएका छैनौ, तिम्रो ओठोरमा निकोटिन देखिएको छैन। तिम्रा पाँचै इन्द्रियले काम गरिराखेका छन्। तिमीले बोल्यौ भने पत्याउने छ यो समाजले। तिमीले गरेर देखाऊ, मलाई विश्वास छ। एक दिन तिमी देशको तारा बन्ने छौ। बुझ्यौ भने अनि यस कवितालाई सम्झने छौ।